शिक्षक लाइसेन्सको नमुना प्रश्न उत्तरको 13औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले परीक्षा केन्द्रित रहेर 50वटा प्रश्नहरू समावेश गर्ने गरेका छौँ। जुन ढाँचामा इक्जाममा प्रश्न सोधिन्छ सोही ढाँचामा चाहिँ हामीले नमुना प्रश्न उत्तर सेट बनाएर लिएर आएका छौँ र जुन माध्यमिक तह र निम्न माध्यमिक तहको लागि पढ्नुपर्ने सिलेबस एउटै हो, जसमा प्रश्न सोध्ने प्रकृति मात्रै अलिकति फरक हुनसक्छ। माध्यमिकको लागि अलि भित्रबाट र निमाविको लागि चाहिँ अलि बाहिरबाट प्रश्न सोध्ला, बाँकी चाहिँ प्रश्न सोध्ने प्रकृति एउटै रहेको छ। यहाँहरूले ढुक्क साथ प्र्याक्टिस गर्नुहोला र अन्तिमसम्म हेर्नुभयो भने चाहिँ कतिवटा प्रश्न यहाँहरूले मिलाउन सक्नुभयो त्यसको जानकारी चाहिँ हामीलाई कमेन्ट बक्समा अवश्य पनि गराउनुहोला। बाँकी हामी प्रश्नबाटै अघि बढौँ है त। पहिलो प्रश्न हेरौँ। ट्रेड युनियन खोल्ने र सङ्गठित हुन पाउने हक नेपालको कुन मौलिक हक अन्तर्गत पर्दछ? नेपालको संविधानको कुन मौलिक हक भन्नुपर्ने ठाउँमा यहाँ नेपालको मात्रै भएको रहेछ, यहाँहरूले बुझ्नुहोला। अप्सनहरू रहेका छन् स्वतन्त्रताको हक, अप्सन बी श्रम सम्बन्धी हक, अप्सन सी सम्पत्तिको हक र अप्सन डी समानताको हक। र यहाँहरूले चाहिँ हामीले प्रश्न र अप्सन पढिसक्दा आफ्नो उत्तरको टिपोट गरिसक्नु होला र हामीले उत्तर भनिसकेपछि चाहिँ यहाँहरूले आफ्नो जुन उत्तरको मिल्यो अथवा मिलेन भन्ने कुरा चाहिँ जाँच गर्नुहोला। पक्कै पनि यति भनिसक्दा यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी है। अप्सन बी अर्थात् श्रम सम्बन्धी हक चाहिँ यो नेपालको ट्रेड युनियन खोल्ने र सङ्गठित हुन पाउने हक चाहिँ नेपालको संविधानको श्रम सम्बन्धी हकमा चाहिँ उल्लेख गरिएको छ। त्यस्तै अब हामी दोस्रो प्रश्नतर्फ जाउँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहका थप पाठ्यपुस्तक तथा पाठ्य सामग्री छनौट तथा प्रयोग सम्बन्धी नीति, मापदण्ड, स्वीकृति र नियमन गर्ने जिम्मेवारी कसको हुन्छ? अप्सनहरू अप्सन ए स्थानीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी सङ्घीय सरकार र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है। प्रदेश सरकारमा चाहिँ जिम्मेवारी अर्थात् प्रदेश सरकारको जिम्मेवारी रहेको हुन्छ। त्यस्तै अब हामी तेस्रो प्रश्नतर्फ लागौँ। जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था रहेको छ? अप्सनहरू अप्सन ए जिल्ला शिक्षक युनियनको अध्यक्ष, अप्सन बी जिल्ला समन्वय समितिको सचिव, अप्सन सी प्रमुख जिल्ला अधिकारी र अप्सन डी इकाइ प्रमुख। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान अर्थात् आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी इकाइ प्रमुख चाहिँ जिल्ला शिक्षा समितिको सदस्य सचिव रहने व्यवस्था रहेको छ। चौथो प्रश्न हेरौँ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार निरक्षर नागरिकलाई साक्षर बनाउन कस्तो शिक्षा सञ्चालन गर्ने व्यवस्था रहेको छ? जसमा अप्सनहरू रहेका छन् प्रौढ शिक्षा, अप्सन बी साक्षरता शिक्षा, अप्सन सी अनौपचारिक शिक्षा र अप्सन डी औपचारिक शिक्षा। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र आफ्नो कपीमा टिपोट गरिसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी साक्षरता शिक्षा चाहिँ यो निरक्षर नागरिकलाई साक्षर बनाउन सञ्चालन गर्ने व्यवस्था चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 मा उल्लेख गरिएको छ। त्यस्तै अब हामी पाँचौं प्रश्न हेरौँ। सामालाङ्का सम्मेलन कुन कुरासँग सम्बन्धित छ? अप्सनहरू अप्सन ए सबैका लागि शिक्षा, अप्सन बी समावेशी शिक्षा, अप्सन सी व्यावसायिक शिक्षा र अप्सन डी अनौपचारिक शिक्षा। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको टिपोट गरिसक्नु भयो होला र कतिपय शिक्षक मित्रहरूले मिलाइ पनि सक्नुभयो होला भन्ने आशा गर्दछौँ हामी र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी समावेशी शिक्षा चाहिँ यो सामालाङ्का सम्मेलनसँग सम्बन्धित रहेको छ। त्यस्तै अब हामी छैटौं प्रश्नतर्फ लागौँ। विशेष शिक्षा शाखालाई समाहित शिक्षा शाखामा कहिले रूपान्तरण गरियो? अप्सनहरू अप्सन ए विक्रम सम्वत 2051 सालमा, अप्सन बी विक्रम सम्वत 2059 सालमा, अप्सन सी विक्रम सम्वत 2060 सालमा र अप्सन डी विक्रम सम्वत 2061 सालमा। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला भन्ने हामी आशा गर्दछौँ र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है। विक्रम सम्वत 2061 सालमा चाहिँ
यो विशेष शिक्षा शाखालाई समाहित शिक्षा शाखामा रूपान्तरण गरियो। त्यस्तै अब हामी 7औं प्रश्नतर्फ जाउँ। निरन्तर शिक्षा कार्यक्रम मुख्य रूपमा तलका मध्ये कुन शिक्षासँग सम्बन्धित छ? अप्सनहरू: अप्सन ए अनौपचारिक शिक्षा, अप्सन बी औपचारिक शिक्षा, अप्सन सी अनियमित शिक्षा र अप्सन डी विद्यालय शिक्षा। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला र आफ्नो कपीमा टिपोट पनि गरिसक्नु होला भन्ने आशा गर्दछौँ। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अनौपचारिक शिक्षा चाहिँ यो निरन्तर शिक्षा कार्यक्रमको मुख्य रूपमा चाहिँ अर्थात् सम्बन्धित रहेको छ। त्यस्तै अब हामी 8औं प्रश्नतर्फ जाउँ। द्वन्द्व व्यवस्थापन अन्तर्गत द्वन्द्वरत पक्षलाई वास्ता नगर्नुलाई के भनिन्छ? अर्थात् वास्ता नगरिनुलाई के भनिन्छ? अप्सनहरू रहेका छन् लस एन्ड विन, अप्सन बी विन विन, अप्सन सी बोथ विन एन्ड बोथ लस र अप्सन डी नो विन नो लस। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी नो विन र नो लस। अर्थात् जहाँ प्रश्नलाई म यहाँलाई बुझाउन चाहे द्वन्द्व व्यवस्थापन अन्तर्गत द्वन्द्वरत पक्षलाई वास्ता नगरिनु। द्वन्द्व व्यवस्थापनमा जुन दुईवटा पक्ष हुन्छ, दुईवटै पक्षमा यदि वास्ता गरिएन भने चाहिँ त्यहाँ के हुँदैन भन्दा फैसला हुँदैन, कसले जित्यो अथवा कसले हार्यो भन्ने कुरा चाहिँ त्यहाँ फैसला हुँदैन। त्यसकारण चाहिँ त्यहाँ नो विन नो लस, न जित कसैको भयो न हार कसैको भयो भन्ने कुरा चाहिँ त्यसमा लागू हुन्छ। 9औं प्रश्न हेरौँ। दिएको मध्ये सिकारुको स्वरूपसँग नमिल्ने पक्ष कुन हो? अप्सनहरू: अप्सन ए सिकाइ वातावरण अभ्यास र परिपक्वताको उपज हो, अप्सन बी सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो, अप्सन सी सिकाइबाट व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन आउँछ र अप्सन डी सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन हो। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। सजिलो प्रश्न रहेको छ। यहाँहरूले थोरै मात्रै सोच्नुभयो भने यो प्रश्न यहाँहरूले मिलाउन सक्नुहुन्छ। पक्कै पनि मिलाइसक्नु भयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन हो भनिएको छ। यो चाहिँ सिकाइको स्वरूपसँग नमिल्ने पक्ष हो, अर्थात् सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन होइन। त्यस्तै अब हामी 10औं प्रश्न हेरौँ। शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, यो भनाइ कसको हो? अप्सनहरू: अप्सन ए जुड, अप्सन बी E.A. पिल, अप्सन सी स्टेफेन र अप्सन डी B.F. स्किनर। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो भन्ने हामी आशा गर्दछौँ र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी E.A. पिलले चाहिँ शिक्षा मनोविज्ञानलाई चाहिँ शिक्षाको विज्ञान हो भनी परिभाषित गरेका थिए। त्यस्तै अब हामी 11औं प्रश्नतर्फ जाउँ। कोहलरको प्रयोगमा बाकसमाथि बाकस खप्ट्याउने कार्यलाई के भनिन्छ? अर्थात् यो कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा बाकसमाथि बाकस खप्ट्याउने कार्यलाई के भनिन्छ? थोरै भन्न चाहे मैले यहाँलाई, जुन बाकसमाथि बाकस खप्ट्याउने भनेको चाहिँ के हो भन्दा कोहलरले जुन अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा चिम्पान्जीको प्रयोग गरेका थिए र एउटा सिलिङमा बन्द कोठामा सिलिङमाथि केरा झुन्ड्याएर उक्त कोठामा विभिन्न बाकसहरू प्रत्येक ठाउँमा छरिएर राखेको थियो र पछि चाहिँ चिम्पान्जीले दिमाग लगाउँदै जाँदा चाहिँ उसले बाकसमाथि बाकस र बाकसमाथि बाकस खप्ट्याएर केरालाई चाहिँ खाएको थियो। सोही बाकस खप्ट्याउने कार्यलाई के भनिन्छ भनेर यहाँ सोधिएको छ। अप्सनहरू रहेका छन् सिकाइमा प्रत्यक्षीकरण, अप्सन बी नयाँ सम्बन्धको खोजी, अप्सन सी सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति र अप्सन डी केन्द्रीय मध्यस्थता। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी है, केन्द्रीय मध्यस्थता। अर्थात् बाकस खप्ट्याउने कार्यलाई चाहिँ केन्द्रीय मध्यस्थता भनिन्छ। त्यस्तै अब हामी 12औं प्रश्न हेरौँ। शिक्षा र समाजबीचको अन्तर्सम्बन्धको बारेमा तलको भनाइ अर्थात् तलको मध्ये कुन भनाइ सही छ भनिएको छ? अप्सनहरू रहेका छन् अप्सन ए शिक्षा र समाज अर्काको विकासका लागि प्रमुख आधार हुन्, अप्सन बी समाजको आर्थिक भौतिक वैज्ञानिक प्राविधिक राजनीतिक विकासको लागि चाहिँ शिक्षा अपरिहार्य हुन्छ। त्यस्तै अप्सन सी शिक्षाले समाजलाई र समाजले शिक्षालाई गतिशील बनाएका हुन्छन् र अप्सन डी माथिका सबै। पक्कै पनि
यहाँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला भन्ने आशा लिएका छौँ हामीले। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी, माथिका सबै चाहिँ यो शिक्षा र समाजबीचको अन्तर्सम्बन्धको बारेमा सही भनाइरहेका छन्। त्यस्तै अब हामी 13औं प्रश्नतर्फ जाउँ। विद्यालय सुधार योजनाको कार्यान्वयन गर्ने दायित्व कसको हुन्छ? अप्सनहरू शिक्षक र प्रधानाध्यापकको, अप्सन बी विद्यालय व्यवस्थापन समितिको, अप्सन सी इकाइ प्रमुखको र अप्सन डी अभिभावकको। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला भन्ने हामी आशा गर्दछौँ। र यस प्रश्नको सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समितिको दायित्व चाहिँ विद्यालय सुधार योजनाको कार्यान्वयन गर्ने हुन्छ। त्यस्तै अब हामी 14औं प्रश्नतर्फ जाउँ। सार्वजनिक सुनवाई सञ्चालन प्रक्रिया तलको मध्ये कुन हो? अप्सनहरू अप्सन ए सुनवाईको क्रममा पालना गर्ने नियम, अप्सन बी कार्यक्रमको उद्देश्यको स्पष्टता, अप्सन सी संयोजकले जिज्ञासाको जवाफ दिनुपर्ने र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला भन्ने आशा गर्दछौँ। यहाँहरूलाई उत्तर अनुमान लगाउने टाइम पुगेको छ या छैन एकचोटि हामीलाई कमेन्ट गर्नुहोला। हामी सरसर्ती गइरहेछौँ, टाइम पुगेको छ या छैन भन्ने चाहिँ अवश्य हामीलाई जानकारी गराउनु होला, किनकि यहाँहरूलाई अलि धेरै टाइम दिन थाल्यो भने भिडियो पनि लामो हुने र व्यर्थको टाइम मात्रै वेस्ट हुने भएको कारणले चाहिँ मैले अप्सन जुन प्रश्न र अप्सन पढिसक्दा यहाँहरूलाई उत्तर पनि अनुमान लगाउनुहोस् भन्ने चाहिँ टाइम दिएको छु। पक्कै पनि कमेन्ट गर्नुहोला र यसको उत्तर पनि यहाँहरूले अनुमान लगाइसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन डी है, माथिका सबै चाहिँ सही अप्सन रहेको छ। त्यस्तै अब हामी 15औं प्रश्नतर्फ जाउँ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार विद्यार्थी, अभिभावक तथा शिक्षक बीच प्रभावकारी सञ्चार र सहकार्य गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित रहेको छ? अप्सनहरू सूचना तथा सञ्चार प्रविधि, अप्सन बी सञ्चार तथा सहकार्य, अप्सन सी सिकाइ वातावरण तथा कला व्यवस्थापन र अप्सन डी निरन्तर सिकाइ र पेशागत विकास। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला भन्ने आशा गर्दछौँ हामी। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सञ्चार तथा सहकार्य चाहिँ यसको सही अप्सन रहेको छ। त्यस्तै अब हामी 16औं प्रश्नतर्फ जाउँ। शिक्षण पेसामा प्रवेश गर्नुभन्दा अगाडि पुरा गर्नुपर्ने न्यूनतम शर्तहरू के हुन्? न्यूनतम हुने ठाउँमा न्यूनतम भएको छ, यसलाई चाहिँ बुझ्नु होला है। शिक्षण पेसामा प्रवेश गर्नुभन्दा अगाडि पुरा गर्नुपर्ने न्यूनतम शर्तहरू के हुन्? अप्सनहरू शिक्षाशास्त्र संकायतर्फको अध्ययन, अप्सन बी अध्यापन अनुमति पत्र, अप्सन सी 10 महिने पूर्व सेवाकालीन तालिम र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ भन्ने आशा गर्दछौँ र सजिलो नै रहेको छ यो प्रश्न चाहिँ। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी है, माथिका 3वटै कुरा चाहिँ यो शिक्षण पेसामा प्रवेश गर्नुभन्दा अगाडि गर्नुपर्ने न्यूनतम शर्तहरू हुन्। 17औं प्रश्न हेरौँ। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले सम्बन्धित शैक्षिक तालिम केन्द्रमा बुझाउने प्रतिवेदनको मूल्याङ्कनको लागि कति अङ्क छुट्याएको छ? अप्सनहरू अप्सन ए 5 अङ्क, अप्सन बी 7 अङ्क, अप्सन सी 10 अङ्क र अप्सन डी 15 अङ्क। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी है, 10 अङ्क चाहिँ छुट्याएको छ। त्यस्तै अब हामी 18औं प्रश्न हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार केलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ? अर्थात् दिएका अप्सनमध्ये कुनलाई चाहिँ अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ भनिएको छ? अप्सनहरू रहेका छन् निरन्तर विद्यार्थी मूल्याङ्कन, अप्सन बी सूचना तथा सञ्चार प्रविधि, अप्सन सी बालमैत्री सिकाइ प्रक्रिया र अप्सन डी माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है, सूचना तथा सञ्चार प्रविधि चाहिँ यो अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ। यस्तो प्रश्नमा नझुकिनु होला, माथिका सबै भन्ने पनि तपाईँहरूको मनमा जुन ख्याल आउन सक्छ, तर यो होइन, सूचना तथा सञ्चार प्रविधि हो। त्यस्तै अब हामी 19औं प्रश्न हेरौँ। गुणस्तरीय शिक्षामा शिक्षकको भूमिका तलको मध्ये कुन हो? अप्सनहरू
शैक्षणिक योजना बनाउनु, अप्सन बी विद्यार्थी केन्द्रित शिक्षण गर्नु, अप्सन सी समस्या समाधान सिपमा जोड दिनु र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है, माथिका सबै। त्यस्तै अब हामी 20औं प्रश्नतर्फ लागौँ। कस्ता विद्यार्थीको सिकाइ उपलब्धि राम्रो भएको पाइन्छ? अप्सनहरू: अप्सन ए ठिक उमेरमा ठिक कक्षा अध्ययन गर्ने विद्यार्थी, अप्सन बी कम उमेरमा अध्ययन गर्ने विद्यार्थी, अप्सन सी ढिलो उमेरमा अध्ययन गर्ने विद्यार्थी र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए चाहिँ सही उत्तर रहेको छ है। ठिक उमेरमा ठिक कक्षा अध्ययन गर्ने विद्यार्थीहरूको सिकाइ उपलब्धि चाहिँ राम्रो भएको पाइन्छ। त्यस्तै अब हामी 21औं प्रश्नतर्फ लागौँ। कुनै क्षेत्र, पालिका, जिल्ला वा प्रदेशको कागजात, अभिलेख तथा चिठी पत्रहरूलाई भिन्दा भिन्दै रूपमा मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? अप्सनहरू: अप्सन ए वर्णानुक्रम फाइलिङ, अप्सन बी विषयगत फाइलिङ, अप्सन सी सङ्ख्यात्मक फाइलिङ र अप्सन डी भौगोलिक फाइलिङ। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी चाहिँ भौगोलिक फाइलिङ चाहिँ यस प्रश्नको सही उत्तर रहेको छ। त्यस्तै अब हामी 22औं प्रश्नमा जाउँ। अभिलेखका पिता भनेर कसलाई चिनिन्छ? अप्सनहरू: एमएम जोन्सन, अप्सन बी विलियम जोन्स, अप्सन सी एसपी कार्टर र अप्सन डी कुट लेबिन। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए एमएम जोन्सन चाहिँ अभिलेखका पिता भनेर हामी चिन्दछौँ एमएम जोन्सनलाई। 23औं प्रश्नतर्फ जाउँ। सामूहिक उद्देश्य प्राप्तिको लागि समसामयिक परिवेश तथा परिस्थिति अनुसार आफ्ना समर्थक तथा अनुयायीहरूलाई प्रभावित पारी आफ्नो शैक्षिक उद्देश्य पूरा गर्नेतर्फ केन्द्रित गर्न सक्ने क्षमतालाई के भनिन्छ? प्रश्न एकपटक पुनः मैले दोहोऱ्याएँ। सामूहिक उद्देश्य प्राप्तिको लागि समसामयिक परिवेश तथा परिस्थिति अनुसार आफ्ना समर्थक तथा अनुयायीहरूलाई प्रभावित पारी आफ्नो शैक्षिक उद्देश्य पूरा गर्नेतर्फ केन्द्रित गर्न सक्ने क्षमतालाई के भनिन्छ भनिएको छ। अप्सनहरू रहेका छन् सामाजिक नेतृत्व, समसामयिक नेतृत्व, शैक्षिक सक्षमता र शैक्षिक नेतृत्व। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी है, शैक्षिक नेतृत्व। यहाँहरूले माथि ध्यान दिनुहोला जहाँ चाहिँ शैक्षिक उद्देश्य पूरा गर्ने भनिएको छ। त्यस्तै अब हामी 24औं प्रश्न हेरौँ। विद्यार्थीको क्षमता विकासको लागि शिक्षकको भूमिका तलको मध्ये कुन होइन? यस्ता हो र होइन भन्ने प्रश्नलाई चाहिँ अलि बढी ध्यान दिनु होला है, किनकि हतारको बेला चाहिँ प्राय जसो दिमागमा चाहिँ यो होइन पनि होमा जाने गर्दछ। त्यसकारण चाहिँ प्रश्नहरू बिग्रने गर्दछन्। यो होइन र हो भन्ने चाहिँ अलि बढी ध्यान दिनु होला। विद्यार्थीको क्षमता विकासको लागि शिक्षकको भूमिका तलको मध्ये कुन होइन भनिएको छ। अप्सनहरू रहेका छन् अप्सन ए खोजमूलक शिक्षणमा जोड, अप्सन बी परामर्शदाताको भूमिका, अप्सन सी शिक्षक केन्द्रित विधिको अवलम्बन र अप्सन डी बाल केन्द्रित शिक्षण प्रयोग। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी है। अप्सन सी चाहिँ यस प्रश्नको सही उत्तर रहेको छ। शिक्षक केन्द्रित विधि अवलम्बन चाहिँ यो विद्यार्थीको क्षमताको विकासलाई गरिने शिक्षकको भूमिका अन्तर्गत पर्दैन, किनकि विद्यार्थी केन्द्रित विधि भइदिएको भए चाहिँ पर्दथ्यो, तर शिक्षक केन्द्रित विधि चाहिँ यो पर्दैन। त्यस्तै अब हामी 25औं प्रश्न हेरौँ। विषयगत शिक्षकहरूको ससाना समूह बनाई कुनै खास विषय तथा समस्यामा छलफल गराउने विधि कुन हो भनिएको छ। अप्सनहरू: अप्सन ए गुन्ज छलफल, अप्सन बी लक्षित समूह छलफल, अप्सन सी समसामयिक नेतृत्व र अप्सन डी शैक्षिक सक्षमता। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए गुन्ज छलफल चाहिँ यस प्रश्नको सही उत्तर रहेको छ। त्यस्तै
अब हामी 26औं प्रश्नतर्फ जाउँ। तलका मध्ये बालबालिकाहरूको मनोविज्ञानको सम्बोधन हुने गरी शिक्षण गर्ने पद्धति कुन हो भनिएको छ। अप्सनहरू कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यो सजिलो छ एकदमै यो प्रश्न चाहिँ, र यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ। किनकि बालबालिकाको मनोविज्ञानको सम्बोधन गरी हुने शिक्षण पद्धति चाहिँ कक्षा शिक्षण हो। किनकि एउटा शिक्षकले सधैँ एउटै कक्षामा पढाइराख्नाले चाहिँ उसले बालबालिकाको मनोविज्ञान कस्तो छ भन्ने कुरा चाहिँ थाहा पाउन सक्दछ। त्यस्तै अब हामी 27औं प्रश्न हेरौँ। बहुभाषिक कक्षा कोठा व्यवस्थापन गर्दा तलको मध्ये कुन कुरालाई ध्यान दिनुपर्दछ। अप्सनहरू अप्सन ए कक्षामा रहेका सबै विद्यार्थीको मातृभाषा यकिन गरी सबैको भाषिक अवस्था पहिचान गर्ने। अप्सन बी मातृभाषालाई माध्यम वा विषय कुन रूपमा शिक्षण गर्ने हो यकिन गर्ने। त्यस्तै अप्सन सी मातृभाषा शिक्षणका लागि आवश्यक पाठ्य सामग्री र शैक्षिक सामग्रीको व्यवस्था गर्ने। र माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी है। माथिका सबै कुरा चाहिँ यो बहुभाषिक कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा पर्दछन्। त्यस्तै अब हामी 28औं प्रश्न हेरौँ। शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात कहिलेदेखि भएको मानिन्छ। अप्सनहरू अप्सन ए आर्थिक वर्ष 2058-59 देखि, अप्सन बी आर्थिक वर्ष 59-60 देखि, अप्सन सी आर्थिक वर्ष 60-61 देखि, र अप्सन डी आर्थिक वर्ष 62-63 देखि। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है। अप्सन ए आर्थिक वर्ष 59-60 देखि चाहिँ यो शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात भएको थियो। 29औं प्रश्न हेरौँ। तलका मध्ये स्थानीय पाठ्यक्रमको आवश्यकता प्रस्तुत गर्ने कथन कुन होइन। अर्थात् तलको मध्ये कुन चाहिँ बुँदाले स्थानीय पाठ्यक्रमको आवश्यकतालाई महत्त्व दिँदैन अर्थात् होइन भन्न पनि सक्छौँ। अप्सनहरू अप्सन ए स्थानीय तहका सरकारवालाहरू र संस्थाको सक्षमता अभिवृद्धि गर्ने। त्यस्तै अप्सन बी स्थानीय ज्ञान सिप र प्रविधिको विकास तथा विस्तार गर्ने। अप्सन सी स्थानीय स्रोत तथा साधनहरूको समुचित प्रयोग गर्ने। र अप्सन डी पाठ्यक्रम निर्माण प्रक्रियामा केन्द्रीकरणलाई मूर्त रूप दिने। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है। यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी। अर्थात् पाठ्यक्रम निर्माण प्रक्रियामा केन्द्रीकरणलाई मूर्त रूप दिने यो कुरा चाहिँ स्थानीय पाठ्यक्रमको आवश्यकता अन्तर्गत पर्दैन। त्यस्तै अब हामी 30औं प्रश्न हेरौँ। पाठ्यक्रम सिकाइको एक योजना हो यो भनाइ कसको हो। अप्सनहरू राल्फ डब्ल्यू टायलर अथवा टेलर, अप्सन बी क्रो एन्ड क्रो, अप्सन सी हिल्डा टावा, र अप्सन डी रबर्ट उलिच। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी हिल्डा टावाले चाहिँ पाठ्यक्रमलाई सिकाइको एक योजना हो भनी परिभाषित गरेका थिए। त्यस्तै अब हामी 31औं प्रश्नमा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तहको पाठ्यक्रम प्रारूप कार्यान्वयन कति चरणमा पुरा हुने गरी व्यवस्था गरिएको छ। अप्सनहरू अप्सन ए 2 चरण, अप्सन बी 3 चरण, अप्सन सी 7 चरण, र अप्सन डी 5 चरण। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी है। 3 चरणमा चाहिँ कार्यान्वयन हुने गरी व्यवस्था गरिएको छ। त्यस्तै 32औं प्रश्न हेरौँ एकचोटि। बहुपाठ्य पुस्तकले विद्यार्थीलाई कुन अवसर प्रदान गर्दछ। अप्सनहरू अप्सन ए धेरै पुस्तक पढ्ने अवसर, अप्सन बी रोजेर पुस्तक पढ्ने अवसर, अप्सन सी धेरै पढ्ने अवसर। यो धेरै पुस्तक पढ्ने र धेरै पढ्ने भन्ने कुरा चाहिँ फरक छ साथीहरू है। र त्यस्तै अप्सन डी धेरै पुस्तक किन्नु नपर्ने। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है, रोजेर पुस्तक पढ्ने अवसर। र यो ए र सीमा चाहिँ नझुकिनु होला। धेरै पुस्तक पढ्ने अवसर र धेरै पढ्ने अवसर। यो धेरै पुस्तक पढ्ने भन्ने बित्तिकै पुस्तक मात्रै आउँछ, र धेरै पढ्ने अवसर भनेपछि चाहिँ यो पुस्तक मात्रै नभएर पत्र पत्रिका विभिन्न लेख रचनाहरू पनि यसमा
आउने गर्दछ। त्यसकारण यो दुईटा फरक हो र सही उत्तर चाहिँ अप्सन बी रहेको छ। रोजेर पुस्तक पढ्ने अवसर चाहिँ बहुपाठ्य पुस्तकले विद्यार्थीलाई अवसर प्रदान गर्दछ। 33औं प्रश्न हेरौँ। शिक्षण सिकाइको क्रममा प्रयोग गरिने स्रोत तथा सन्दर्भ सामग्री तलको मध्ये कुन होइन? अप्सनहरू अप्सन ए शब्दकोश, अप्सन बी पाठ्यपुस्तक, अप्सन सी अनुभव अनुसन्धान प्रतिवेदन र अप्सन डी विषयगत लेख तथा रचना। पक्कै पनि यहाँहरूले यस प्रश्नको सही उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला। अलिक कन्फ्युज जस्तो प्रश्न पनि यहाँहरूलाई लाग्छ होला, तर सजिलो उत्तर रहेको छ र यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है। शिक्षण सिकाइको क्रममा प्रयोग गरिने स्रोत तथा सन्दर्भ सामग्रीमा चाहिँ पाठ्यपुस्तक पर्दैन, किनकि पाठ्यपुस्तकमै भएका कुराहरूलाई चाहिँ एउटा व्यवस्थित तरिकाले सिकाइ गर्नको लागि नै स्रोत सामग्रीहरू चाहिने हो। त्यसकारण पाठ्यपुस्तक चाहिँ स्रोत तथा सन्दर्भ सामग्रीमा पर्दैन। त्यस्तै अब हामी 34औं प्रश्न हेरौँ। शैक्षिक सामग्रीहरू त्यस्ता सामग्री हुन् जसले सिकाइको त्रिकोणात्मक प्रक्रिया, त्रिकोणात्मक जसमा चाहिँ प्रेरणा, वर्गीकरण र क्रियाकलापलाई सहयोग पुर्याउँदछन्, यो भनाइ कसको हो? अप्सनहरू अप्सन ए कन्फ्युसियस, अप्सन बी कमेनियस, अप्सन सी जोन डिबे र अप्सन डी सीभी गुड। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सीभी गुडको चाहिँ उक्त परिभाषा रहेको छ। त्यस्तै अब हामी 35औं प्रश्न हेरौँ। परियोजनामा आधारित सिकाइमा प्रमुख भूमिका कसको हुन्छ? अप्सनहरू अप्सन ए विद्यार्थी, अप्सन बी शिक्षक, अप्सन सी प्रधानाध्यापक र अप्सन डी विद्यालय। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए है। परियोजनामा आधारित सिकाइमा चाहिँ विद्यार्थीको प्रमुख भूमिका रहने गर्दछ। त्यस्तै अब हामी 36औं प्रश्न हेरौँ। शिक्षण सिकाइलाई व्यवहारिक र उद्देश्यमूलक तथा रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तत्त्व तलको मध्ये कुन हो? अप्सनहरू अप्सन ए विषयवस्तु, अप्सन बी कक्षा कोठा व्यवस्थापन, अप्सन सी शैक्षिक सामग्री र अप्सन डी सिकाइ प्रक्रिया। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी है। शैक्षिक सामग्रीले चाहिँ सिकाइलाई व्यवहारिक, उद्देश्यमूलक र रोचक बनाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ, किनकि शैक्षिक सामग्रीमा विभिन्न किसिमका सर्वे दृश्य, पोस्टर, चित्र, विभिन्न किसिमका विद्यार्थीलाई रुचि लाग्ने खालका त्यहाँ सामग्रीहरू हुने भएकाले चाहिँ जुन सिकाइ व्यवहारिक र उद्देश्यमूलक तथा रोचक तरिकाबाट हुने गर्दछ। 37औं प्रश्न हेरौँ। सर्वमान्य र प्रमाणीकरण उपकरणहरूको प्रयोग गरी मापन गर्ने कार्य कुन मापन अन्तर्गत पर्दछ? अप्सन ए मनोवैज्ञानिक मापन, अप्सन बी भौतिक मापन, अप्सन सी सामाजिक मापन र अप्सन डी शारीरिक मापन। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र कुनै कुनै प्रश्नहरूको जुन उत्तर चाहिँ प्रश्नमा नै दिएको हुन्छ, यहाँहरूले चाहिँ खालि त्यसलाई थाहा पाउनु मात्रै सक्नु पर्यो। जस्तै यहाँ भनिएको छ हेर्नुहोस् त, सर्वमान्य र प्रमाणीकरण उपकरण। जुन उपकरण भनेको जहिले पनि के हुन्छ त भन्दा भौतिक नै हुने गर्दछ। त्यस कारणले चाहिँ यहाँहरूले पनि यस प्रश्नको उत्तर भौतिक हो भन्ने कुरा चाहिँ अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर चाहिँ भौतिक मापन नै हो। त्यसकारण कहिलेकाहीँ प्रश्नहरूलाई पनि चाहिँ 2-3 चोटि चाहिँ दोहोऱ्याएर पढ्नु होला, किनकि कतिपय प्रश्नहरूको उत्तर चाहिँ प्रश्नमै लुकेको हुन्छ, खालि त्यसलाई त्यहाँहरूले पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तै अब हामी 38औं प्रश्न हेरौँ। निर्णयात्मक मूल्याङ्कनको उदाहरण तलको मध्ये कुनलाई मान्न सकिन्छ? अप्सनहरू कक्षा परीक्षा, उपलब्धि मापन परीक्षा, त्रैमासिक परीक्षा र वार्षिक परीक्षा। पक्कै पनि यो प्रश्न चाहिँ हेर्ने जति सबैले मिलाउनु भयो होला। जसले मिलाउनु भएको छैन त्यो चाहिँ कमेन्ट गर्नु होला है त। जसले मिलाउनु सक्नु भएन कमेन्ट गर्नु होला। मिलाउनु भएकोले कमेन्ट गर्न परेन, मिलाउनु भएको छैन भने कमेन्ट पक्कै गर्नु होला, किनकि एकदमै सजिलो प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन डी हो है, वार्षिक परीक्षा। किनकि निर्णय हुने भनेकै अन्तिम परीक्षाले निर्णय गर्ने गर्दछ विद्यार्थी पास अथवा फेल हुने भन्ने कुरा। त्यसकारण निर्णयात्मक मूल्याङ्कनको जुन उदाहरण चाहिँ वार्षिक परीक्षा रहेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ हामी। निरन्तर विद्यार्थी मूल्याङ्कन केसँग सम्बन्धित छ? अप्सनहरू अप्सन ए निर्माणात्मक मूल्याङ्कन, अप्सन बी निर्णयात्मक मूल्याङ्कन, अप्सन सी घटनावृत्त अभिलेख र अप्सन डी सञ्चित अभिलेख। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको पनि सजिलो नै उत्तर रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन
ए रहेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ निर्माणात्मक मूल्याङ्कनसँग सम्बन्धित रहेको छ। 40औं प्रश्न हेरौँ। विभेदीकरण सूचकले सामान्यतया केलाई जनाउँछ? अप्सनहरू प्रश्नको कठिनाई स्तर, अप्सन बी प्रश्नको लम्बाइ, अप्सन सी छात्र र छात्राको सहभागिता अनुपात र अप्सन डी खराब र असल विद्यार्थीको क्षमता पहिचान। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है। अप्सन डी खराब र असल विद्यार्थीको क्षमता पहिचान गर्नुलाई चाहिँ जुन चाहिँ विभेदीकरण सूचकले गर्ने गर्दछ। त्यस्तै अब हामी 41औं प्रश्नमा जाउँ। प्रश्नमा पाठ्यपुस्तकमा भएका सबै विषयवस्तुलाई समेट्न सकेमा त्यसमा कस्तो वैधता भएको मानिन्छ? यदि प्रश्न बनाउँदा पाठ्यपुस्तकमा भएका सबै विषयवस्तुलाई समेट्न सकेमा चाहिँ त्यस्तो अथवा त्यसमा कस्तो वैधता भएको मानिन्छ? अप्सनहरू रहेका छन् रचनात्मक वैधता, अप्सन बी पूर्व सूचनात्मक वैधता, अप्सन सी वस्तुनिष्ठता र अप्सन डी विषयगत वैधता। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है। डी चाहिँ यसको सही उत्तर रहेको छ। विषयगत वैधता चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 42औं प्रश्न हेरौँ। शिक्षकको पेशागत कार्यदक्षता वृद्धि गर्नु र विद्यार्थीको सिकाइ उपलब्धि बढाउनुसँग सम्बन्धित पक्ष कुन हो? अप्सनहरू कार्यमूलक अनुसन्धान, परियोजना कार्य, मामला अध्ययन, आधारभूत अनुसन्धान। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए है। कार्यमूलक अनुसन्धान चाहिँ सही अप्सन रहेको छ। त्यस्तै अब हामी 43औं प्रश्नमा जाउँ। विद्यालय क्रियाकलापको जटिल मनोसामाजिक वातावरणलाई यथास्थितिमा लिने कार्य केमा गरिन्छ भनिएको छ? अप्सनहरू अप्सन ए सुधारात्मक अनुसन्धानमा गरिन्छ कि, अप्सन बी परियोजना कार्यमा गरिन्छ कि, कार्यमूलक अनुसन्धानमा गरिन्छ कि औपचारिक अनुसन्धानमा गरिन्छ त? पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी है। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन सी रहेको छ, कार्यमूलक अनुसन्धान। 44औं प्रश्न हेरौँ। प्राथमिक तहको नेपाली भाषाका सिपहरूको शिक्षणमा उपयोगी हुने विषयवस्तु मध्ये अथवा विधि मध्ये तलको कुन पर्दैन भनिएको छ है। विधि मध्ये प्राथमिक तहको नेपाली भाषाका सिपहरूको शिक्षणमा उपयोग हुने विधि मध्ये तलको कुन पर्दैन? अप्सनहरू मौखिक अभ्यास, शब्द लेखन, श्रुति लेखन, ठोसबाट भावतिर। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी है। ठोसबाट जुन भावतिर भन्ने जुन विकल्प चाहिँ यो प्राथमिक तहको नेपाली भाषाका सिपहरूको शिक्षणमा चाहिँ उपयोगी मानिँदैन। 45औं प्रश्न हेरौँ। सूचना तथा सञ्चार प्रविधि खण्डबाट र यसबाट आउने प्रश्नहरू चाहिँ हामीले अङ्ग्रेजीमा राखेका छौँ। अङ्ग्रेजी सँगसँगै नेपालीमा पनि हामी यहाँहरूलाई बुझाउनेछौँ, किनकि यदि इक्जाममा अङ्ग्रेजीमा प्रश्न सोध्यो भने पनि यहाँहरूले प्रश्नहरूलाई चाहिँ सहीसँग समाधान गर्न सक्नुहुनेछ। जसमध्येको 45औं प्रश्न हेरौँ। WAN स्ट्यान्ड फर अर्थात् WAN ले के जनाउँछ अर्थात् यसको फुल फर्म के हो भन्न खोजिएको हो। जसमा अप्सनहरू रहेका छन् अप्सन ए वाप एरिया नेटवर्क, अप्सन बी वाइड एरिया नेटवर्क, अप्सन सी वाइड एरिया नेट र अप्सन डी वायरलेस एरिया नेटवर्क। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है। WAN ले चाहिँ वाइड एरिया नेटवर्क भन्ने जनाउँछ। त्यस्तै अब हामी 46औं प्रश्न हेरौँ। विच अफ द फलोइङ स्टोरेज डिभाइस क्यान स्टोरेज म्याक्सिमम एमाउन्ट अफ डेटा? अर्थात् दिएका मध्ये कुन चाहिँ स्टोरेज डिभाइसले सबैभन्दा बढी डेटालाई चाहिँ स्टोरेज गर्न सक्छ भनिएको छ। अप्सनमा दिएको छ फ्लपी डिस्क, अप्सन बी कम्प्याक्ट डिस्क, अप्सन सी हार्ड डिस्क र अप्सन डी म्याग्नेटोड अप्टिक डिस्क। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी है। हार्ड डिस्कमा चाहिँ हामी सबैभन्दा धेरै डेटाहरू चाहिँ स्टोरेज गरेर राख्न सक्दछौँ अन्य डिभाइसको तुलनामा। त्यस्तै अब हामी 47औं प्रश्न हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तथा शिक्षण संस्थामा
आइसिटीको पूर्वाधार विकास गर्दै उच्च गतिको इन्टरनेट सेवा क्रमशः विस्तार गरिनेछ भन्ने प्रावधान कुन हो भनिएको छ। अप्सनहरू उद्देश्य हो कि, नीति हो कि, रणनीति हो कि कार्यनीति हो त? पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है, कार्यनीति रहेको छ। 48औं प्रश्न हेरौँ। आइक्यू खण्डबाट प्रश्नहरू रहेका छन्। नमिल्ने सङ्ख्या पत्ता लगाउनु पर्नेछ, जसमा रहेको छ 5, 24, 61, 122, 213, 343 र 509 भनेर यहाँ सङ्ख्याहरू दिएको छ र अप्सनहरूमा केही अप्सनहरू यहाँ दिएको छ, हेर्न सक्नुहुनेछ। र यहाँहरूले चाहिँ यस्ता आइक्यू प्रश्नलाई चाहिँ आफ्नो कपीमा टिपोट गरेर प्र्याक्टिस गर्नुहोला, अनि मात्रै हाम्रो एन्सरतर्फ अगाडि बढ्नु होला। हामी ढिला नगरिकन हामी एन्सरतर्फ लागौँ। र यसमा हेर्ने हो भने यो दिएका मध्ये एउटा चाहिँ नमिल्ने छ र नमिल्नेमा चाहिँ यो जुन सङ्ख्या राखिएको छ यसमा चाहिँ कुनै एउटा खास विशेषतामा राखिएको छ सङ्ख्या, र जुन नमिल्ने जुन सङ्ख्या छ त्यसमा चाहिँ त्यो विशेषता पर्दैन। यसको खास विशेषता भनेको के हो भन्दा जुन पहिलो रहेको छ यसमा चाहिँ 2 को किब -3, त्यस्तै अर्कोमा 3 को किब -3, 4 को किब -3, 5 को किब -3, 6 को किब -3, 7 को किब -3, 8 को किब -3 एवं रीतले चाहिँ यहाँ सङ्ख्याहरू राख्दै गइएको छ। पहिलो हेरौँ 5, 2 को किब भनेको 8, 8 मा -3 गर्दा 5 भयो। त्यस्तै दोस्रो भनेको चाहिँ यो 3 को किबमा -3 गरिएको छ। 3 को किब भनेको 27 हो, 27 मा 3 घटाउँदा 24। त्यस्तै यो 4 को किबमा 3 घटाउँदा 61, 5 को किबमा 3 घटाउँदा 122, 6 को किबमा 3 घटाउँदा 213, 7 को किबमा 3 घटाउनु पर्ने तर चाहिँ यहाँ 3 घटाइएको छैन, किनकि 343 भनेको चाहिँ 7 को किब हो, यसमा चाहिँ 340 हुनु पर्थ्यो, यहाँ चाहिँ डाइरेक्ट 343 लेखिएको कारणले चाहिँ यो मिलेन। र यो अर्को जुन रहेको छ यो चाहिँ 8 को किब हो, 8 को किब 512 र 512 मा 3 घटाउँदा 509, सोही कारणले गर्दा चाहिँ अप्सन सी चाहिँ नमिल्ने अप्सन अर्थात् 343 चाहिँ नमिल्ने अप्सन रहेको छ। यहाँ चाहिँ किबमा कुनै पनि सङ्ख्या घटाएर राखिएको छैन, अर्थात् 3 घटाउनु पर्ने ठाउँमा घटाएर राखिएको छैन, जस्ताको तस्तै 7 को किब राखिएको छ, त्यस कारणले चाहिँ यो 343 चाहिँ नमिल्ने सङ्ख्या रहेको छ। 49औं प्रश्न हेरौँ। एउटा विद्यार्थीले परीक्षामा उत्तीर्ण हुनको लागि अर्थात् पास हुनको लागि चाहिँ 50% अङ्क पाउनु पर्दथ्यो, तर उसले 50 अङ्क प्राप्त गर्दाखेरिमा चाहिँ 30 अङ्कले चाहिँ ऊ फेल भयो, अर्थात् 30 अङ्क के भयो, कम भयो पास हुनको लागि भने जम्मा पूर्णाङ्क कति होला? प्रश्नलाई ध्यान दिएर पढ्नुभयो भने हजुरहरूले यो प्रश्न मिलाउन कुनै गाह्रो छैन, एकदमै सजिलो छ। यहाँ हेर्नुहोस् त 50%लाई चाहिँ के गर्नुपर्छ भन्दा 50% अङ्क के गर्नुपर्छ, पाउनुपर्छ पास हुनको लागि भने उसले 50 नम्बर ल्याएको छ र 30 अङ्कले चाहिँ ऊ के भएको छ, फेल भएको छ। अब यो 50 र 30 लाई जोड्नुहोस् त कति हुन्छ, 80 हुन्छ, अर्थात् यो पास गर्नुपर्ने जुन अङ्क 50% हो त्यो भनेको कति हो, 80 अङ्क हो, 80 हुन आउँछ। अब हामीलाई के सोधेको छ, जम्मा पूर्णाङ्क सोधेको छ। यहाँहरूलाई थाहै छ पूर्णाङ्क जहिले पनि 100% मा नै हुन्छ भने 50% बराबर 80 भए पछाडि 80 × 2 गर्नुहोस् त कति हुन्छ, 160। यसको सही आन्सर चाहिँ 160 रहेको छ। 50औं प्रश्न रहेको छ। यो प्रश्न चाहिँ 2078 साल चैत्र महिनाको 19 गते प्राथमिक तहको प्रथम पत्रमा सोधिएको प्रश्न हो र यस प्रश्नको चाहिँ मैले उत्तर भन्ने छैन र यस प्रश्नको उत्तर चाहिँ यहाँहरूले मिलाएर हामीलाई अवश्य पनि कमेन्ट गर्नुहोला। जो चाहिँ प्रश्न यस प्रकार रहेको छ, 10 सामान अथवा 10 वटा सामान रु 5 मा खरिद गरी त्यसमध्ये 5 वटा सामान 10 मा बेचियो भने 40 वटा सामान बेचेर कति रुपियाँ नाफा हुन्छ होला? जसमा अप्सनहरू रहेका छन् 50, 60, 65 र 80। पक्कै पनि यसको चाहिँ यहाँहरूले हामीलाई कमेन्ट गर्नुहोला। बाँकी आज हामीले 50 वटा प्रश्नहरू छलफल गऱ्यौँ परीक्षा केन्द्रित रहेर, र यदि यहाँहरूले अन्तिमसम्म हेर्नुभएको छ भने कतिवटा प्रश्न मिलाउन सफल हुनुभयो त्यसको बारेमा हामीलाई जानकारी अवश्य पनि गराउनुहोला। र बाँकी भिडियो लिएर हामी फेरि भोलि बिहान 9 बजे फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।